सर्च रिजल्ट पेजमा ध्यान दिनुपर्ने दुई अतिरिक्त डिटेल भनेको प्राइसिङ र मिनिमम अर्डर क्वान्टिटी हो, जसलाई MOQ पनि भनिन्छ। प्राइस प्राय रेन्जमा डिस्प्ले हुन्छ किनभने तपाईले प्रति युनिट तिर्ने रकम तपाईको अर्डर साइजमा निर्भर हुन्छ। सामान्यतया ठूलो अर्डर गर्दा युनिट लागत घट्छ र यदि तपाई नेगोसिएट गर्न सिपालु हुनुहुन्छ भने अझ राम्रो रेट पाउन सक्नुहुन्छ। उदाहरणका लागि एउटा सिलिकोन च्यापस्टिक होल्डर बिट किचेनको लिस्टिङमा देखाइएको छ कि यदि तपाई 100 देखि 989 पिस अर्डर गर्नुभयो भने प्रति युनिट प्राइस 88 पेन्स हुन्छ। यदि तपाईको अर्डर साइज बढेर 1000 देखि 9989 पिस पुग्यो भने प्रति युनिट प्राइस 72 पेन्समा झर्छ। निकै ठूलो अर्डर जस्तै 10,000 पिस वा बढी गर्दा प्रति युनिट लागत झन घटेर न्यूनतम 50 पेन्ससम्म पुग्छ। केही सप्लायरहरूले कस्टमाइजेसनका लागि पनि मिनिमम अर्डर आवश्यक पर्छ। उदाहरणका लागि यदि तपाई आफ्नो ब्रान्ड लोगो हरेक होल्डरमा प्रिन्ट गर्न चाहनुहुन्छ भने MOQ 1000 पिस पुग्न सक्छ। यदि तपाईले स्पेशल प्याकेजिङ पनि चाहनुभयो भने यो आवश्यकता अझ बढ्न सक्छ। तर ध्यान दिनुहोस्, प्राय सबै कुरा नेगोसिएबल हुन्छ। मानौ कुनै सप्लायरले MOQ 1000 युनिट राखेको छ, तर तपाई आफ्नो पहिलो टेस्ट अर्डरका लागि केवल 500 पिस मात्र अर्डर गर्न चाहनुहुन्छ। तपाईले प्रति युनिट प्राइस अलिक बढी तिर्ने प्रस्ताव गर्न सक्नुहुन्छ, जसको साटोमा मिनिमम अर्डर घटाउन सकिन्छ। यसरी गर्दा तपाईले आफ्नो सुरुवाती रिस्क घटाउन सक्नुहुन्छ र सप्लायरसँग सम्बन्ध पनि बनाउन सक्नुहुन्छ। प्राइस र MOQ भन्दा बाहिर सप्लायरका एट्रिब्युट र स्पेसिफिकेसन पनि चेक गर्नुहोस्। यो च्यापस्टिक होल्डरलाई पेटेन्ट डिजाइन प्रोडक्ट भनेर लिस्ट गरिएको छ, जुन 100% सिलिकोनबाट बनेको हो। यसको स्याम्पल टाइम 5 देखि 7 दिन छ र स्ट्यान्डर्ड प्याकेजिङ मेथड भनेको प्रत्येक पिस OPP ब्यागमा राख्ने हो। सप्लायरले 100 युनिटसम्मको अर्डरका लागि 10 दिनको लिड टाइम लिस्ट गरेको छ र ठूलो अर्डरका लागि लामो टाइमलाइन नेगोसिएट गर्न सकिन्छ। यी डिटेलहरू तपाईको लन्च प्लानिङका लागि क्रिटिकल हुन्छन्, विशेष गरी तपाईले सिजनल डिमान्ड वा प्रमोसनल क्याम्पेन टार्गेट गर्नुभएको छ भने। पेमेन्ट मेथड र प्रोटेक्सनलाई पनि इग्नोर नगर्नुहोस्। यस केसमा सप्लायरले पेपल, वेस्टर्न युनियन, TT र ट्रेड एस्युरेन्स एक्सेप्ट गर्छ। ट्रेड एस्युरेन्सले तपाईको पेमेन्ट सम्झौता अनुसार अर्डर पूरा भएपछि मात्र रिलिज हुन्छ भन्ने सुनिश्चित गर्छ। अलिबाबाको सेक्युर पेमेन्ट सिस्टम र रिफन्ड पोलिसीसँग मिलेर यसले तपाईलाई बिगिनर भए पनि अर्डर प्लेस गर्न कन्फिडेन्स दिन्छ। यसरी प्राइस मात्र होइन, MOQ, कस्टमाइजेसन रिक्वायरमेन्ट, लिड टाइम, प्याकेजिङ र पेमेन्ट प्रोटेक्सन सबै रिभ्यू गर्दा तपाईले सप्लायरसँग काम गर्दा वास्तवमा कति लागत पर्छ भन्ने पुरै पिक्चर बनाउन सक्नुहुन्छ। यस्तो स्तरको डिटेलले तपाईलाई अझ इफेक्टिभ नेगोसिएसनका लागि तयार पार्छ, जसले तपाईलाई आफ्नो बजेट र सप्लायरको क्यापाबिलिटी ब्यालेन्स गर्न सजिलो बनाउँछ।